नेपालमा महिला प्रजनन स्वास्थ्य सम्बन्धी थुप्रै कानुन निर्माण भएका छन्। गर्भपतन सम्बन्धी कानुनी मान्यता पाएको 15 वर्ष भइसक्दा पनि अझै सेवाको सहज पहुँच नहुँदा, लाज र डर, सेवाबारे जानकारी नहुँदा, गरिबी, अन्धविश्वास लगायतका कारणले वैधभन्दा पनि अवैध गर्भपतन गराउनेको संख्या बढ्दै गएको छ। जसले एकातिर महिलाको प्रजनन स्वास्थ्यमा असर पुर्याएको छ भने अर्कोतर्फ अनैतिक शारीरिक सम्बन्ध पनि बढ्दै गएको छ। अनैतिक सम्बन्धबाट गर्भपतन गराउनेहरूमा 14 देखि 15 वर्षमाथिका किशोरी तथा महिलाहरू रहेका छन्। महिलाको अधिकारको रूपमा मान्यता दिए तापनि यो मान्यता दिएको कानुन अहिले पनि फौजदारी कानुन वा अपराधसँग सम्बन्धित कानुनको विषयवस्तु भएको कारणले गर्दाखेरि कतिपय स्थितिमा महिलाले गर्भपतन गरेको स्थितिमा चाहिँ महिलाले नै कारवाही हुने र अपराधीकरण गर्ने गरिएको देखिएको छ। नेपालमा कुल गर्भमध्ये 31% अनैतिक सम्बन्धको गर्भपतन गराउँछन् भने 62% अनिच्छित गर्भपतन गराउने अध्ययनले देखाएको छ। नेपालमा गर्भपतनले सन् 2002 कानुनी मान्यता पाए पनि असुरक्षित तथा गैर कानुनी गर्भपतन रोक्न नसकिएको भन्दै महिला कानुन र विकास मञ्चले गर्भपतन सम्बन्धी कानुनी पुस्तिकाको विमोचन गरेको छ। प्रजनन स्वास्थ्य अधिकारलाई महिलाको मौलिक हकको रूपमा मान्यता दिएको छ, तर प्रजनन स्वास्थ्य अधिकारलाई संविधानले मौलिक हकको रूपमा मान्यता दिए पनि र गर्भपतन प्रजनन स्वास्थ्य अधिकारको एउटा अभिन्न अङ्ग भए तापनि अहिले पनि सामाजिक सोच, व्यक्तिगत पूर्वाग्रहको कारणले गर्दाखेरि त्यो अधिकारलाई उपभोग गर्न नसकिरहेको स्थितिहरू चाहिँ देखिन्छ। नेपालमा 12 हप्तासम्मको गर्भपतन गराउन सकिने कानुनी व्यवस्था छ। हाल नाताकरणी, बच्चा र आमाको ज्यान जान सक्ने खतरा तथा विशेष परिस्थितिमा भने 18 हप्तासम्मको गर्भपतन गराउन सकिने व्यवस्था छ। पछिल्लो समय सरकारी स्वास्थ्य संस्थामा निशुल्क गर्भपतन सेवा सञ्चालन गराउने संख्यामा वृद्धि भए पनि अवैध गर्भपतनको क्रम नरोकिएकोमा सरकारवालाहरू चिन्तित छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेपाने, काठमाडौँ।